बहुत पुष्ट लाग्छन् गराभित्र झार कता जानलाई गरेको हतार। गाउँको नाममा आएको रकम 5 तारिकको डिनरपछि गाउँको नाममा आएको रकम 5 तारिकको डिनरपछि देश निर्माणको दस्तावेज जल्छ सहरमा धनकै आगो हुरहुराउँदै बल्छ सहरमा। अहिंसा परमो धर्म भन्दै अचानक लडाईँमा सिपाही भागेपछि के काम, जागेपछि के काम। पश्चिमाञ्चलको पहिचान समाज रूपान्तरणमा हाम्रो अभियान। नमस्कार, तपाईँ फेवा टेलिभिजन हेरिरहनु भएको छ। यो फेवा टेलिभिजनको प्रस्तुति हो मेरो सृजना मेरो अनुभव। कार्यक्रम मेरो सृजना मेरो अनुभवमा हामी विभिन्न साहित्यकारहरूसँग साहित्यिक भलाकुसारीहरू गर्ने गर्दछौँ, औपचारिक अनौपचारिक दुवै रूपमा रहेर साहित्यिक कृतिका विषयमा कुराकानी गर्दछौँ, साहित्यिक संवाद गर्ने गर्दछौँ। आज पनि हामी साहित्यिक संवाद नै गर्नेछौँ, तर साहित्य संवादभन्दा पनि थोरै पर रहेर जीवन जिउने तरिका, जीवन के हो, थोरै मोटिभेसनल स्पिकर पनि हुनुहुन्छ आजको हामीसँग भएको गेस्ट। साहित्यकार पनि हुनुहुन्छ, इन्टरप्रेनर पनि हुनुहुन्छ र मोटिभेसनल स्पिकर पनि हुनुहुन्छ। म ढिला नगरिकन उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। उहाँ हुनुहुन्छ आज हामीसँग तुलसी निरौला। तुलसी सर, कार्यक्रममा स्वागत छ। धन्यवाद सर। सुरुवात गरौँ साहित्य र मोटिभेसनल स्पिकर अथवा इन्टरप्रेनरबाट जोडिएको कुराबाट। कसरी समय मिलाइराख्नु भएको छ यी तीनटा कुराहरूलाई सँगै लैजान? समय सर, समय भनेको चिज मिलाउने यो व्यवस्थापनको चिज हो, म्यानेजमेन्टको चिज हो। जीवन व्यवस्थापन जसरी गरिन्छ समय व्यवस्थापन नै जीवन व्यवस्थापन हो। कोसिस गरिरहेको छु सर। साहित्यकार हुनु कतिको सजिलो जस्तो लाग्छ तपाईँलाई? गाह्रो चिज हो सर, धेरै गाह्रो। मैले यहाँ तपाईँसँग एउटा किताब छ मसँग, आफैलाई चिन्ने कोसिस गर। तुलसी निरौलाले लेख्नु भएको साङ्गेला बुकले निकालेको किताब हो, आफैलाई चिन्ने कोसिस गर। यो साहित्य हो कि होइन तपाईँको नजरमा? यो प्रेरणादायी साहित्य हो। आम साहित्यकारहरूलाई साहित्य मान्छन्? यसलाई एउटा विधा हो साहित्यको। अब साहित्य शब्दहरूको खेल्ने र त्यसलाई मिलाउने, त्यसबाट रस निकाल्ने प्रक्रिया हो। एउटा कथा राखेर मैले यसमा चाहिँ बिचबिचमा कथा पनि राखेको छु, तर यो बढी चाहिँ यथार्थवादी जीवनसँग सम्बन्धित भएकोले गर्दा र जीवन जिउनको लागि एउटा प्रेरणा दिने खालको कृति भएकोले गर्दा यसलाई प्रेरणादायी साहित्य भन्न सकिन्छ। तपाईँ कविता पनि लेख्नुहुन्छ होइन? कविता र यो लेख्दाखेरि चाहिँ तपाईँलाई मान्छेले चाहिँ कुनमा बढी चिनिदिन्छ भन्न खोजेको मैले मात्रै हो। यसबाट बढी चिन्छ, आफूलाई चिन्ने कोसिसबाट चिन्छन् या तपाईँलाई कविबाट चिन्छन् बढी? अब यो प्रेरणादायी साहित्य भनेर आफैले चिन्ने कोसिस चाहिँ मेरो पहिलो कृतिको रूपमा बजारमा आइसकेको छ। अब पहिलो त यसैको आधारमा चिन्छन्। कविता मेरो निस्केको छैन, मैले अहिलेसम्म छापेको छैन कतै पनि। म लेख्दै राख्दै मात्रै गरिराखेको छु। त्यो भएकोले गर्दा चाहिँ मेरो नामसँग जोडिएर आउने पहिलो चाहिँ मेरो पहिलो गर्लफ्रेन्ड भन्दा चाहिँ यो किताब नै आउँछ। खास यो आफैलाई चिन्ने कोसिस गरेर चाहिँ के हो? आफैलाई चिन्ने कोसिस जीवन जिउँदाखेरि बाँच्ने एउटा कोसिसमा, राम्रोसँग बाँच्ने कोसिसमा म को हुँ, म यो जीवनमा म के गर्न सक्छु, मेरो खुबी के हो, मेरो रुचि के हो। र जीवनमा सबै कुरा गर्न सकिँदैन, एउटा चिज समात्नुपर्छ, एउटा बाटो समात्नुपर्छ। र मेरो त्यो बाटो कुन हो भनेर त्यो आफ्नो बाटोको सही पहिचान गरेर त्यसैमा जिन्दगी अगाडि बढाउँदै लगेर जुन बाटो समात्दाखेरि चाहिँ आफ्नो जीवनको आफूलाई पनि राम्रो सेवा हुन्छ, आफ्नो जीवन पनि सही उत्तम तरिकाले बित्छ र अरूलाई पनि केही सेवा गर्न सकिन्छ, अरूको लागि पनि केही राम्रो काम गर्न सकिन्छ भनेर मैले गरेको कोसिस हो। र आफ्नो लागि पनि हो र अरूको लागि पनि हो। मोटिभेसनल स्पिकर, इन्टरप्रेनर र दर्शनमा चाहिँ कतिको समानता रहन्छ? अब एन्टरप्रेनरसिप भनेको बाँच्नको लागि, यो पेटको लागि अथवा चाहिँ यसलाई मार्क्सिजम बढी जोडिन्छ जब पेटको कुरा आउँछ। यो चाहिँ बुर्जुवा, त्यस पछाडि चाहिँ यहाँ चाहिँ कर्मशील मान्छेहरू, किसानहरूको कुरा आउँछ। यो मार्क्सिजमसँग बढी जोडिन्छ र
जब पेट र बाँच्ने सन्दर्भ आउँछ त्यस पछाडि त्यहाँ उद्यमशीलता आउँछ, त्यसले बचाउने हो र त्यो चाहिँ मैले बाँच्नको लागि गरेको काम हो। र मोटिभेसनल स्पिकिङ र लेखन एउटा चाहिँ मेरो सोख हो, मेरो एउटा खुबी हो, एउटा सृजनशीलता हो, एउटा साहित्य हो। यसलाई चाहिँ तालमेल मिलाएर अगाडि बढाउँदैछु। भनेपछि त्यसमा समग्रमा चाहिँ सम्बन्धित रहन्छ सर, किनभने साहित्य बाँच्ने कलासँग सम्बन्धित भएन भने त सिर्जना फेरि गरिब हुन्छ सर। म चाहिँ फेरि त्यो गरिब हुनु हुँदैन, साहित्यकार चाहिँ धनी हुनुपर्छ भन्ने वकालत गर्ने मान्छे परे। प्रेरणादायी पुस्तकहरू सामान्यतया पहिला हामीले पाउँदाखेरि कस्तो हुन्थ्यो भन्दा तपाईँको ट्रान्सलेसन गरेर निकाल्ने अथवा चाहिँ हामीले रत्नबारका छेउछाउमा भेटाइन्थे किताबहरू, त्यहाँभन्दा पर भेटाइँदैन थिए। धेरै जस्तो ट्रान्सलेसन गरेरै निकालिएका हुन्थे। यो दुस्साहस चाहिँ कसरी गर्नुभयो, म आफै लेखेर आफै निकाल्छु भनेर? अब यो ट्रान्सलेसन भन्नाले ठ्याक्कै ट्रान्सलेसन गरेर निकाल्ने एउटा चाहिँ पद्धति थियो, किनभने त्यसलाई किनभने मैले पनि यो 100% एकदमै 100% चाहिँ मेरो सिर्जना मान्दिनँ। मैले सुरुमै सन्दर्भ सामग्रीहरू आभार व्यक्त गरेको छु कि यो मेरा गुरुहरूको प्रेरणा, जसको चाहिँ प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपले मैले जति गुरुहरूबाट शिक्षा लिएँ त्यो शिक्षालाई मेरो सृजनशीलता पनि मिसाएर निकालेको छु र शिक्षासँग सफलता कसरी सम्बन्धित रहन्छ भनेर मैले गरेको कोसिस हो। र यसमा मेरो सृजनशीलता धेरै छ सर। गुरुहरूको ज्ञानलाई पनि मैले साभारको रूपमा लिएको छु, त्यसलाई चाहिँ छुट्टै ढङ्गबाट, सँगसँगै मेरो सृजनशीलता धेरै छ। त्यो प्रेरणादायी पुस्तक निकाल्दा प्रेरणा चाहिँ कसले दियो? यो जीवनमा ठोकिँदै गइसकेपछि म को हुँ भन्ने प्रश्न जब मेरो चाहिँ दिमागमा घुम्न थाल्यो, त्यस पछाडि मैले जति पनि जीवन भोग्दै आएको कुरामा मेरो जीवनमा जति गल्ती भयो, जति असफलताहरू मैले भोगेँ, त्यो असफलताहरूले नै मलाई पहिलो नम्बरको प्रेरणा दियो यो निकाल्नलाई। कुनै व्यक्तिगत भन्दा पनि तपाईँ आफूले जुन रूपमा जीवनमा अनुभव गर्नुभयो, जुन खालको कुराहरूले अनुभव गर्दै आउनुभयो, जुन कुरा सिक्दै आउनुभयो, त्यही नै एउटा प्रेरणाको स्रोत हो। एकदमै। मान्छेले त्यसो भने त तपाईँको किताब पढ्नुपर्ने जरुरी रहेन नि? अनुभवले मान्छेको जिन्दगीमा अनुभव त सिकाउँदो रहेछ, त्यसैले प्रेरणा दिँदो रहेछ। किताब चाहिँ किन पढ्ने? यो प्रत्येक मानिस आफैमा एउटा इतिहास हो। मैले किताबमै बारम्बार पनि लेखेको छु कि प्रत्येक मानिस भगवान पनि हो, ब्रह्माण्ड पनि हो, सानो ब्रह्माण्ड पनि हो। तर एउटा मानिसले भित्रैबाट आफैलाई चिन्नलाई यति गाह्रो चिज हो, यो चिन्न धेरै गाह्रो हुन्छ। त्यसको लागि यो बाह्य तत्त्वहरू स्कुल जानुपर्छ, कलेज जानुपर्छ, अध्ययन गर्नुपर्छ, तथ्य कुराहरू घोक्नुपर्छ। त्यति गरेर बाहिर यसो घुमेर सबै चिजको अध्ययन गरेर हेर्दा पनि आफैलाई चिन्नको लागि अलिअलि जग सुरुवात हुन्छ र आफ्नै भित्र कमन सेन्स एउटा चाहिँ भित्रबाट छैठौँ इन्द्रियले काम गर्न थाल्छ र त्यो चिन्नलाई सजिलो होस् भनेर मैले पनि अरूको धेरै पढ्दै गरिसकेपछि मैले पनि अलिअलि आफैलाई चिन्न थालेँ। भनिसकेपछि अरू पाठकहरूले पनि कसै न कसैले तुलसी निरौलाको पनि चिन्नु पर्यो। अनि तुलसी निरौलाको पनि अनुभवलाई चाहिँ यसो पढेर अध्ययन गरिसकेपछि उहाँहरूलाई आफैलाई चिन्न सजिलो होस् भनेर यो पुस्तक। हामीले कुरा गरिरहेका छौँ, आफैलाई चिन्ने कोसिस पुस्तकको विषयमा कुराकानी गरिरहेका छौँ। एउटा कविता सुन्न मन लाग्यो हजुरको, कविता सम्भव हुन्छ भने एउटा कविता सुनाउनुहोस्। म सुनाउँछु सर। यो कविताको शीर्षक राखेको छु मेरा श्रीमान। हो यो एकदमै यथार्थपरक छ। मेरो एकजना मित्र हुनुहुन्थ्यो, महिला मित्र, उहाँ चाहिँ प्रेग्नेन्ट भएको बेलामा उहाँले जति पनि गन्थनहरू गर्नुभयो, सेयर गर्नुहुन्थ्यो, त्यही चिजलाई मैले महिलाको दृष्टिकोणबाट यो कविता लेख्न कोसिस गरेको छु। मेरो कविताको शीर्षक छ मेरा श्रीमान। मेरो शरीर सन्चो रहँदा फक्रेको फुलमा बस्न लागेको पुतली जस्ता बिसन्चो जब हुन्छ मलाई, म रातभर जागराम बस्दा कुम्भकर्णका साखे भाइ जस्ता, हरे मेरा श्रीमान कस्ता, रातभर भुकेर दिनभर झोक्राएको कुकुर जस्ता। मेरो जिउ सर्लक्क परेको हुन्जेल रानी पोखरीमा झम्मा हामफाल्न लागे झैँ जस्ता, म डम्म मोटाएर थ्याच्च बस्दा चञ्चलता हराएर छिटो केही गर्न नसक्दा, भोकाएको र तिर्खाएको डुक्रने साँडे गोरु जस्ता, दैव मेरा श्रीमान कस्ता, कलकल बग्ने पानी देख्दा छेउको सुकेको बालुवा जस्ता। सकियो? सुन्दर लागिरहेछ मलाई। मैले लुरु लुरु काम गरेमा खुरु नबोली गर्न अघि सरेमा,
सित्तैको नोकरलाई काममा दल्न पल्के जस्ता 4 दिन नारी धर्म गरुन्जेल केही गर्नु नभई पर सरुन्जेल मलाई वास्तै नगरी सुन्तलीमा सल्के जस्ता प्रभु मेरा श्रीमान कस्ता थोरै चित्त नबुझे हिटलरका छोरा जस्ता। अब अलिकति छ मेरो वयस र उमेर छौन्जेल मेरो वयस र उमेर छौन्जेल आँखा चाउरी नपरी गालामा चमक हुन्जेल शिकारमाथि झम्टिन लागेको स्याल जस्ता म यत्रो पेट बोकेर प्रसव पीडामा रुँदा म सुत्केरी भएर केही दिन गनाउने हुँदा सलाई कोरी सल्काए हुर्र बल्ने सुकेको पात जस्ता हरे मेरा श्रीमान कस्ता एक दिन घर ढिलो आए दिनै अग्नि परीक्षा लिने जस्ता मेरा मात्रै कि सबैका यस्ता खोइ कस्ता हुन् कस्ता यस्तै लाग्यो मेरा श्रीमान मलाई मात्रै उनीसँग गोडा 4 वर्ष बस्दा। सुन्दर। यो अलि बढी आक्रामक चाहिँ आक्रामक रह्यो तर भए पनि एउटा महिलाको नजरबाट हेर्दाखेरि चाहिँ अत्यन्त सुन्दर। जुन जुन बेलामा त्यो एउटा उहाँहरूलाई बढी समयको खाँचो रहन्छ त्यो बेलाको कुरा सम्झेर यो कुरा कविता सुनिँदाखेरि चाहिँ आक्रामक एउटा अलग पाटो भयो। अति सुन्दर कविता। थ्याङ्क यू भेरी मच। आदरणीय दर्शकमित्रहरू, आज हामीसँग गफगाफ गरिरहनु भएको छ साहित्यकार, मोटिभेसनल स्पिकर र एन्टरप्रेनर तुलसी निरौला। उहाँसँग हामीले केही जीवनका बारेमा कुराकानी गरिरहेका छौँ, केही जीवन जिउने तरिकाका विषयमा कुराकानी गरिरहेका छौँ, केही आफैलाई चिन्ने प्रयास गरिरहेका छौँ। यो क्रम निरन्तर रहनेछ। केही बेरको लागि व्यापारिक विश्राम। व्यापारिक विश्रामपछि पुनः स्वागत छ तपाईँ सम्पूर्ण दर्शकवृन्दहरूलाई कार्यक्रम मेरो सृजना मेरो अनुभवमा। तपाईँ हेरिरहनु भएको छ पश्चिमाञ्चलको पहिचान समाज रूपान्तरणमा हाम्रो अभियान भन्ने नारा लिएर स्थापित भएको फेवा टेलिभिजन। आज हामीले कुराकानी गरिरहेका छौँ मेरो सृजना मेरो अनुभवमा साहित्यकार, मोटिभेसनल स्पिकर तथा एन्टरप्रेनर तुलसी निरौला सरसँग। उहाँसँग तपाईँ सुरुबाट हाम्रो कार्यक्रम हेरिरहनु भएको छ भने पक्कै पनि तपाईँलाई यसले केही मोटिभेसनल गरिरहेको छ भन्ने हामीले विश्वास लिएका छौँ। म कुराकानी क्रममा फेरि जोडिन चाहन्छु। सुरुमै मोटिभेसनल स्पिकर अथवा एन्टरप्रेनरको रूपमा त तपाईँ लागु हुनु भएन अथवा देखिनु भएन, पहिला जागिर गर्नुहुन्थ्यो। जागिर छोड्न केले प्रेरणा दियो? प्रेरणा दिने त जब मैले आफैलाई चिन्न अलिअलि थालेँ, जब म को हुँ भन्दा उत्तर आउन थाल्यो, त्यस पछाडि मेरो सोच चाहिँ व्यक्तिगत रूपान्तरण होइन सामाजिक रूपान्तरण। फेवा टेलिभिजनको जुन ट्यागलाइन प्रदीप सरले अघि भर्खरै भनिसक्नुभयो कि यो सामाजिक रूपान्तरणप्रति चाहिँ बढी झुकाव जब आउन थाल्यो, त्यस पछाडि उत्प्रेरणा साहित्यमा मेरो अध्ययन बढी हुन थाल्यो र त्यसैको एउटा उत्पादन भनौँ न, त्यसैको परिणामको रूपमा यो पुस्तक नै सेभ। तपाईँ दुईटै क्षेत्रमा हुनुहुन्छ, साहित्यमा पनि हुनुहुन्छ र मोटिभेसनल स्पिकरको रूपमा पनि हुनुहुन्छ। सामान्यतया सुरुमै कोही पनि विद्यार्थीलाई सिकाउने भनेको साहित्य हो। कपुरी क खरा ख अरू रिदममा त्यो साहित्य नै हो, रिदममा आएको चिज साहित्य नै त्यसै सिकाइन्छ। तपाईँ साहित्यकार नै हुनुहुन्छ, मोटिभेसनल स्पिकर पनि हुनुहुन्छ। त्यो रूपमा चाहिँ दुवैतर्फबाट हेर्दा अहिलेको शिक्षा पद्धतिलाई कसरी हेर्नुहुन्छ तपाईँले? उदित सरले एकदमै गहन कुरो जुन चाहिँ मैले एड्रेस गर्न खोजेको, मैले सम्बोधन गर्न खोजेको कुरालाई नै प्रश्नको रूपमा दिनुभएको छ। अहिले मेरो उद्देश्य यो पुस्तकको उद्देश्य पनि समाज रूपान्तरण भन्दा अगाडि अझै व्यक्तिगत रूपान्तरण आउँछ। किनभने व्यक्तित्व विकास नभइकन सामाजिक विकास हुँदैन, संस्थागत विकास हुँदैन र व्यक्ति विकास हुनको लागि शिक्षा यस्तो अनिवार्य चिज हो जुन चिज नभइकन कुनै पनि चिज सम्भवै हुँदैन। तर हाम्रो शिक्षा के भयो भने हाम्रो चाहिँ 3 घण्टाको परीक्षा प्रणाली र त्यही परीक्षा पास गरेर लिने एउटा सर्टिफिकेटको लागि मात्रै केन्द्रित शिक्षा भएकोले गर्दा अहिलेको जुन प्रकारको शिक्षा पद्धति र प्रणाली हाम्रो नेपालमा चलिराखेको छ यसको चाहिँ विरुद्धमै एउटा आवाज हो मेरो पुस्तक। र सफलता प्राप्त गर्नको लागि चाहिने शिक्षा भनेको व्यावहारिक सँगसँगै जीवनोपयोगी शिक्षा हुनुपर्छ र त्यो जीवनोपयोगी शिक्षा भनेको यो हार्ड स्किल र सफ्ट स्किल हुन्छ। सफ्ट स्किल बेस्ड शिक्षालाई चाहिँ मैले बढी प्रायोरिटी दिन खोजेको छु, बढी फोकस गर्न खोजेको छु यो पुस्तकको माध्यमबाट। पुस्तकले विरोध मात्रै गर्छ या त्यसको कुनै उपाय पनि बताएको छ पुस्तकमा? प्रशस्त छ प्रदीप सर। कस्तो खाले कसरी गयो भने चाहिँ तपाईँले आफ्नै शब्दमा भन्नुपर्दा अथवा तपाईँको पुस्तकमै देखिरहेको शब्दमा भन्नुपर्दा अहिलेको शिक्षा पद्धति गलत हो भने तपाईँको शिक्षा पद्धति कसरी चाहिँ कुन रूपमा गयो भने चाहिँ नेपालको शिक्षा पद्धति अथवा नेपालमा अब उत्पादन हुने युवा अथवा अब उत्पादन हुने जुन खालको हामीसँग क्षमता हुन्छ युवा उत्पादनहरू हुन्छ त्यो चाहिँ ठिक हुन्छ अथवा राम्रो हुन्छ भनेर कसरी परिभाषित गर्नुभएको छ किताबमा?
तपाईँको विचारमा चाहिँ के गर्दाखेरि चाहिँ बेटर होला, अहिलेको शिक्षा पद्धति गलत हो भने? यसमा आफैलाई चिन्ने कोसिस भनेर पहिलो प्रयास के हुनुपर्छ भने बाबुआमाले पहिलो प्रयास थाल्नुपर्छ, मेरो छोराछोरी कस्ता छन् भनेर। त्यस पछाडि बाबुआमाले सँगसँगै स्कुलले पनि बच्चाको चाहिँ रुचि खुबी विकासमा जोड दिनुपर्छ, के छ खुबी भनेर, र उनीहरूको रुचि के छ होइन कि कस्तो वातावरण दियो भने त्यो बच्चामा कस्तो रुचि र खुबी विकास हुन्छ। त्यो रुचि र खुबीको विकास भइसकेपछि ज्ञान सँगसँगै काम सन्तुलित रूपमा अगाडि बढ्नुपर्छ र 15 वर्षको हुँदासम्म चाहिँ आफैलाई चिन्ने प्रक्रिया, मेरो क्षेत्र यो हो र म यो क्षेत्रमा जिन्दगी बिताउँछु काम गरेर, म आफ्नो पनि सेवामा यो क्षेत्रमा काम गरेर लगाउँछु र अरूको पनि सेवामा लगाउँछु भन्ने कुरा चाहिँ फिक्स भइसक्नुपर्छ। जिन्दगीको उद्देश्य स्पष्ट भइसक्नुपर्छ। हाम्रो समस्या, शिक्षाको समस्या भनेको 30-35 वर्ष हुन्जेलसम्म जीवनको उद्देश्य नै थाहा हुँदैन, समस्या यही हो। र समाधानको उपाय पनि मैले क्लियरली किताबमा लगभग सबै चिज राख्न कोसिस गरेको छु। मैले किताब पढ्दै जाँदा तपाईँको कुरा भेटाएको थिएँ, सफल हुन 2 चिज चाहिन्छ, काम र ज्ञान। र काम र ज्ञानको योग भयो भने चाहिँ महाज्ञान हुन्छ भन्नुभएको छ। हजुर, यसलाई प्रश्न पारिदिनुहोस् न, जो दर्शक हेरिराख्नु भएको छ उहाँलाई अझ प्रश्न होला तपाईँको पुस्तक किनेर पढ्नको लागि अथवा चाहिँ यो जानकार हुनको लागि। काम र ज्ञान अहिलेको शिक्षा पद्धतिको मूल जरो भनेको ज्ञान मात्रै दिनु हो। काम चाहिँ ज्ञानमा डिग्री हासिल गरिसक्यो, काममा चाहिँ प्राइमरी लेभलमा रहन्छ र ज्ञानमा डिग्री हासिल गरिदिइसक्दा 24-25 वर्ष पुगिसकेको हुन्छ त्यो कुनै पनि व्यक्ति, र उसले फेरि जीवन बाँच्नलाई जब चाहिँ जिन्दगीको फिल्डमा पसिसकेपछि फेरि कामको चाहिँ नर्सरीबाट सुरु गर्नुपर्छ। र मेरो चाहिँ उद्देश्य कुन कुरामा बढी केन्द्रित हुन्छ भने 5 कक्षाको ज्ञान हुन्छ भने 5 कक्षा बराबरको काम पनि सँगै सिक्दै जाओस् त्यो विद्यार्थीले। 10 कक्षा हुन्छ भने 10 कक्षा बराबरको काम, उसले फेरि त्यसको मतलब चाहिँ बोरा बोक्ने अनि लेबर काम गर्ने, यो चाहिँ फेरि बच्चाको चाइल्ड लेबरको इस्युजहरू आउने गरी होइन कि स्वैच्छिक रूपमा उसले गर्न सक्ने कुनै पनि सानातिना, चाहे त्यो पैसा कमाउने काम होस्, चाहे भोलिन्टियरी काम होस्, चाहे त्यो घरको काम होस्, चाहे किचनको काम होस्, काम गर्ने बानीको विकास सँगै हुनु पर्यो, ज्ञानसँग काम जानु पर्यो। उद्देश्य म यो पुस्तक सकिसकेपछि, लेखिसकेपछि मैले ऋग्वेद पढ्न सुरु गरेँ र ऋग्वेदको पहिलो सुक्तिको 4औं लाइनमा मैले यो चिज भेटेर म एकदमै प्रसन्न भएको थिएँ। 4औं लाइनमा चाहिँ जब ज्ञान र कामको सन्तुलन मिलेपछि मात्रै महापुरुषको जन्म हुन्छ भनेर लेखेको रहेछ। मैले चाहिँ त्यो सारांशमा अगाडिपट्टि नै लेखेको छु, पुस्तकमा हजुरले हेरिसक्नु भएको छ। र यो दुईटाको सन्तुलन भइसकेपछि महापुरुषको जन्म हुन्छ। अब मेरो सोच चाहिँ महापुरुष नयाँ पुस्ता जति पनि छन् आफै पनि हुन कोसिस गर्ने, किनभने मैले आफैलाई थोरै चिनेर अब कोसिसमा छु। अहिलेका नयाँ पुस्ताले पनि यो ज्ञान र कामको सन्तुलन मिलाएर महापुरुषको जन्म होस् र जति सक्दो धेरै निस्कौँ, व्यक्तिगत विकास पनि होस्, संस्थागत विकास पनि होस्, सामाजिक विकास पनि होस्, सँगसँगै देशको विकास होस् भन्ने उद्देश्य साथ मैले गरेको कोसिस छ। महापुरुष भन्नाले कसरी बुझ्ने अब? यो व्यावसायिक रूपमा हुन्छ या आध्यात्मिक रूपमा हुन्छ या धार्मिक रूपमा हुन्छ या सांस्कृतिक रूपमा हुन्छ? कुन रूपमा चाहिँ महापुरुष भन्ने अथवा समूहमा महापुरुषलाई कसरी डिफाइन गर्न सकिन्छ? यो बडो गम्भीर प्रश्न सोध्नु भएको छ दिप सर। महापुरुष भनिसकेपछि आजकल कस्तो छ भने बिल गेट्स महापुरुष, किनभने उहाँसँग धेरै पैसा छ। मार्क जुकरबर्ग महापुरुष, उहाँसँग धेरै पैसा छ। त्यो मात्रै होइन कि पैसा चाहिँ महापुरुष हुनको लागि सन्तुलन, जीवनका विभिन्न पाटाहरूमा सन्तुलन मिलाएर जसले आफ्नो जीवन आफ्नो सेवामा सँगसँगै अरूको सेवामा लगाउन सक्छ, सेवा गर्न सक्छ, धर्म गर्न सक्छ, त्यो मानिस महापुरुष भनेर ठान्छु म। जस्तो कि आफूलाई सही पहिचान गरेर एउटा कर्मको बाटो छानेर र त्यो कर्मको बाटोलाई नै आफ्नो पनि सेवा गर्ने माध्यम, सँगसँगै अरूको पनि सेवामा लगाउने माध्यम बनाएर जीवनका विभिन्न पाटाहरू छन्, 5-6वटा पाटा, तिनीहरूलाई सन्तुलित रूपमा लैजान सक्यो भने म त्यो मानिसलाई महापुरुष भन्छु। त्यो पाटाहरू चाहिँ म त्यसलाई धन नै भन्छु। यसरी भन्नु मिल्नु पर्यो, धन, धार्मिक, सांस्कृतिक र आध्यात्मिक चारवटै कुरामा चाहिँ अब्बल रहनु पर्यो या सन्तुलित रहनु पर्यो, त्यो चाहिँ महापुरुष हो। अझै यसमा ती पाटाहरू सबै आउँछन्। सँगसँगै मैले चाहिँ धनी बन्ने प्रयास भनेर राखेको छु, किनभने यसले मानिसलाई आकर्षण छिटो गर्छ।
तर मानिसले धन भन्ने बित्तिकै पैसालाई मात्रै बुझ्छन्। त्यो होइन कि शारीरिक रूपमा धनी, मानसिक रूपमा धनी, त्यस पछाडि भावनात्मक रूपमा धनी, सम्बन्धमा धनी, त्यस पछाडि आध्यात्मिक रूपमा धनी र अन्त्यमा म राख्छु कि यो आर्थिक रूपमा पनि धनी। यी सबै 4-5वटा पाटोलाई सन्तुलित रूपमा मिलाएर लैजाने मान्छे धनी हो, एकदमै सही अर्थमा धनी हो, सँगसँगै ऊ महापुरुष पनि हो। एकदम रमाइलो गफाफ भइरहेको छ। धेरै कुराहरू दर्शकहरूले जान्ने अवसर प्राप्त गरिरहनु भएको छ। तर हामी कार्यक्रमको उत्तरार्धमा छौँ। हामी तपाईँको एउटा गीत सुन्छौँ। तपाईँ रचनाकार पनि हुनुहुन्छ, लिरिक्स पनि हुनुहुन्छ, निकै सुन्दर गीतहरू रचना गर्नुहुन्छ र तपाईँ केही गीतहरू रेकर्डिङको क्रममा पनि छन् भन्ने मैले जानकारीमा पाएको थिएँ। तपाईँको मुखारविन्दबाट एउटा गीत सुन्न सकिन्छ हामी? मैले रेकर्ड त गरिसकेको छैन नवदीप सर, हजुर। तर म एउटा मैले लेखेको गीतलाई चाहिँ म मेरो यो रचनालाई चाहिँ म सुनाउन कोसिस गर्छु। नआइदेओस् विपत्ति नै सुनामीको छाल जस्तै, नआइदेओस् विपत्ति नै सुनामीको छाल जस्तै, नखाइदेओस् भूकम्पले माछालाई जालले जस्तै हाम्रो मायालाई। यो विपत्ति प्रकृतिको नआइदिए राम्रो हुन्थ्यो, नभत्काइदिए त्यसले राम्रो माया हाम्रै हुन्थ्यो। नआइदेओस् विपत्ति नै सुनामीको छाल जस्तै, नखाइदेओस् भूकम्पले माछालाई जालले जस्तै। सुन्दर शान्त समुद्रको निलो पानी हाम्रो माया, सुन्दर शान्त समुद्रको निलो पानी हाम्रो माया, भूकम्प र छाल कहिल्यै कालो बनी नआइदिए हुन्थ्यो। नआइदेओस् विपत्ति नै सुनामीको छाल जस्तै, नखाइदेओस् भूकम्पले माछालाई जालले जस्तै। सुन्दर। यो केही समयमा रेकर्ड हुन्छ? हामी त यो भन्दा पनि मैले अर्को यो प्रेरणादायी गीतलाई चाहिँ पहिले रेकर्ड गर्ने आफ्नै भोइसमा, एउटा आफ्नो सोख पनि, गीत गाउने रहर एकदमै धेरै थियो। यसलाई चाहिँ व्यावसायिक रूपले गायक बन्न नसकेको झोकमा मैले चाहिँ गीत यो चाहिँ रचनातर्फ मोडेर आफ्नै भोइसमा चाहिँ यसलाई रेकर्ड गर्छु। किनभने यो जति पनि उत्प्रेरणात्मक मोटिभेसनल प्रोग्रामहरूमा पनि चाहिन्छ, एउटा बिचबिचमा गीतहरू बजाउँदा त्यसमा सुनमा सुगन्ध आउँछ। म छिटै रेकर्ड गर्छु सर। आम मानिसहरूलाई के भन्न चाहनुहुन्छ? मान्छे सफल हुनको लागि के गर्नुपर्छ पहिला? बडो जटिल प्रश्न यो। सजिलो भएको भए त मान्छे छिटै रातारात सफल भइसक्थे। एकदमै लामो प्रक्रिया छ उदिप सर यसमा। सफल हुनलाई दुईटा चिज नै हो, एउटा ज्ञान र काम नै सन्तुलित रूपमा जानुपर्छ। ज्ञान पनि सही अर्थमा आफैलाई चिनेर आफ्नो खुबीको विकास गर्दै म यो चिज हुँ, मलाई यो चिज चाहिँ मनपर्छ, यो चिज चाहिँ म रात दिन कसैले नहराइ पनि गर्न सक्छु, मलाई मन लाग्छ भन्ने कुनै एउटा यस्तो क्षेत्रको पहिचान गरेर त्योसँग सम्बन्धित सिप र ज्ञानको विकास गर्दै लैजाने र त्यही क्षेत्रसँग सम्बन्धित काम गर्दै जाने हो भने मान्छे पक्कै पनि सफल हुन्छ। र यो पनि 30 वर्ष अगाडि नै सफल हुनुपर्छ, अनि मात्रै जीवनमा मजा हुन्छ भन्ने मेरो धारणा र मेरो चाहिँ एउटा परिकल्पना छ। कोसिस गर्नुपर्छ अब यसको लागि चाहिँ। यो साथै समयको लागि हजुरलाई हार्दिक धन्यवाद। धेरै धेरै धन्यवाद सर। आदरणीय दर्शकबिन्दुहरू, आज हामीसँग मेरो सृजना मेरो अनुभवमा कुराकानी गरिरहेका थियौँ तुलसी निरौला सरसँग। उहाँ साहित्यकार, मोटिभेसनल स्पिकर र इन्टरप्रेन्योर पनि हुनुहुन्छ। उहाँको सृजना आफैलाई चिन्ने कोसिस गरौँको विषयमा कुराकानी गऱ्यौँ र उहाँका अनुभवको विषयमा कुराकानी गऱ्यौँ। उहाँका कविताहरू सुन्यौँ, उहाँको गीत पनि सुन्यौँ। तपाईँ आफैले आफैलाई चिन्न प्रयास गर्दै हुनुहुन्छ, चिन्ने कोसिसमा हुनुहुन्छ भने यो पुस्तक तुलसी निरौला सरको पुस्तक आफैलाई चिन्ने कोसिस गरेर सफलताको एउटा भोग जगाउने एउटा प्रयास भनेर सब टाइटल गर्नुभएको छ। यो पुस्तक आफैमा प्रेरणादायी र फलदायी रहनेछ भन्ने मैले पनि विश्वास लिएको छु। यो साथ र समयको लागि तपाईँ सम्पूर्ण दर्शकबिन्दुलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। तुलसी निरौला सरसँगको गफगाफ फेरि अर्को श्रृङ्खलामा, फेरि आगामी दिनहरूमा पनि उहाँको बाटो पोखरा आइपुग्दाखेरि चाहिँ फेरि अर्को श्रृङ्खलामा पनि राख्ने म तपाईँहरूलाई प्रण गर्न चाहन्छु। समाज रूपान्तरणमा हाम्रो अभियान जारी रहेको छ। हेर्दै गर्नुहोस् फेवा टेलिभिजन। नमस्कार। बहुत पुष्ट लाग्छन् गरा भित्र झार, कता जानलाई गरेको हतार। गाउँको नाममा आएको रकम 5 तारिकको डिनरपछि, गाउँको नाममा आएको रकम 5 तारिकको डिनरपछि देश निर्माणको दस्तावेज जल्छ सहरमा, धनकै आगो हुरहुराउँदै बल्छ सहरमा।
अहिंसा परमो धर्म भन्दै अचानक लडाइँमा सिपाही भागेपछि के काम? मेरो सुन्दर बितिसकेर सुन्दर। समय, जागेपछि के काम?